नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एजुकेट द वुमन फेसबुक पेज र युट्युब च्यानल। यी र यस्तै भिडियो सबभन्दा पहिला हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लौ सुरु गरौँ आजको टपिक। आज हामी एउटा नयाँ टपिक लिएर आइसकेको छौँ, जुन कि नेपाल विद्युत प्राधिकरण प्रशासन सेवा प्रशासन समूह प्रशासन उपसमूह तह 5 हैन, मिटर रिडिङ सुपरभाइजर वा वरिष्ठ सहायक पद पनि भन्ने गरिन्छ हैन। त्यसको पाठ्यक्रम लिएर हामी उपस्थित भएको छौँ, जुन कि खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि रहेको छ हैन। ल लिखित परीक्षाको विषय पूर्णाङ्क परीक्षा प्रणाली प्रश्न सङ्ख्या अङ्कभार र समय निम्नानुसार रहेको छ हैन। हामी हेर्न सक्छौँ यो परीक्षा चाहिँ 2 चरणमा हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरण अन्तर्गत चाहिँ लिखित परीक्षा दिनुपर्ने हुन्छ भने द्वितीय चरण अन्तर्गत हामीले प्रथम चरण पास गरिसकेको व्यक्तिले इन्टरभ्यू अनि कम्प्युटर परीक्षणहरू दिनुपर्ने हुन्छ हैन। त्यो प्रथम चरण अन्तर्गत पनि 2टा पत्र रहेको छ। प्रथम चरण अन्तर्गत 2टा पत्र रहेको छ, एउटा प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ हैन, जुन कि 100 मार्कको रहेको छ र उत्तीर्ण चाहिँ 40 मार्क रहेको छ हैन। यस अन्तर्गत चाहिँ प्रथम पत्र अन्तर्गत चाहिँ हामीले वस्तुगत बहुवैकल्पिक प्रश्नको बारेमा पढ्नुपर्ने हुन्छ हैन। यस अन्तर्गत पनि हामीले 4वटा खण्ड दिएको छ, जुन कि सामान्य ज्ञान 25वटा प्रश्न रहेको छ हैन। र त्यसपछि बौद्धिक परीक्षण जुन कि 10वटा खण्ड रहेको छ। त्यसपछि सामान्य गणित 10वटा प्रश्न रहेको छ भने कम्प्युटर सम्बन्धी ज्ञान पनि 5वटा प्रश्न रहेको छ। यो प्रत्येक प्रश्न 2 मार्कको रहेको छ र जम्मा 50वटा प्रश्न 1 घण्टाको लागि रहेको हुन्छ एक्जाम हैन। यो प्रथम पत्र 1 दिन अगाडि द्वितीय पत्रको हुन्छ, अर्थात् मानौ 10 गते प्रथम पत्र छ भने 11 गते द्वितीय पत्र हुने गर्छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ द्वितीय पत्र चाहिँ सेवासँग सम्बन्धित रहेको छ, जुन कि 100 मार्कको रहेको छ र यो 40 मार्कमा पास हुने हुन्छ। यो किन 40 मार्कमा पास हुने दिएको छ भन्दाखेरि हामीले धेरैको छौँ लोकसेवा आयोगको धेरै परीक्षामा सिटहरू पुरा रिक्त गएको हुन्छ, अर्थात् लोकसेवाले एउटा क्याटेगोरी तोकेको छ कि कोही पनि पास नहुने पनि सक्छ है। इफ हामीले एउटा मिनिमम क्याटेगोरी जुन कि 40 मार्कको रहेको छ त्यो चाहिँ ल्याउन कसैले सकेन भने पोस्ट नै रिक्त भए पनि हामी अयोग्य कर्मचारी चाहिँ भर्ना गरिदिनु भनेर यो मिनिमम क्याटेगोरी 40 राखेको छ हैन। यो 40 मा हेर्दाखेरि चाहिँ विषयगत प्रश्नमा छोटो उत्तर आउने चाहिँ 8वटा प्रश्न, जुन कि 5 को प्रत्येक रहेको छ भने लामो उत्तर आउने चाहिँ 6वटा क्वेसन, जुन कि प्रत्येकको 10 गरी 15वटा प्रश्न आउने गर्छ हैन। 10 मार्क हुन्छ, जम्मा कि 6 र 8 14वटा प्रश्न आउँछ हैन, जम्मा चाहिँ 100 मार्कको लागि। र यो एक्जाम चाहिँ हामीले 3 घण्टामा दिनुपर्ने हुन्छ। फेरि जानु हामी प्रथम पत्र 10 गते रह्यो भने मान्दाखेरि द्वितीय पत्र चाहिँ 11 गते हुन्छ, 1 दिन पछि हैन। अब अन्य एक्जाम जस्तै यो एक्जाममा पनि एमसीक्यू एक्जाम दिँदाखेरि हामीले यदि क्वेसन एटेम्प्ट गरेनौँ त्यसले न त प्लस गर्छ हाम्रो मार्कमा न त माइनस गर्छ। तर गलत उत्तर चाहिँ हामीले एमसीक्यूमा दियो भने चाहिँ 20% मार्क कट्टा गरिन्छ। 20% भन्नाले मान एउटा प्रश्न गल्ती गर्यो भने हामीले जुन कि 2 मार्कको हुन्छ, 2 मार्कको 20% अर्थात् 0.4 हैन, हाम्रो जुन आएको हुन्छ एक्चुअल मार्क त्यहाँबाट पनि माइनस हुन्छ, त्यो पनि जानिराखौ हैन। यहाँ हेर्न सक्छौँ प्रथम पत्र द्वितीय पत्रको परीक्षा फरक हुनेछ हैन। प्रथम पत्र मैले भने एउटा 10 गते भयो भने अर्को चाहिँ 11 गते हुन्छ हैन। त्यसपछि हेर्न सक्छौँ प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक हुन्छ हैन। त्यसपछि परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा हुनुहुन्छ हैन। हामी यसलाई पुनः एकचोटि राम्ररी हेरौँ के भनेको छ। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा हुनेछ, अर्थात् हामीले के बुझ्नु पर्यो भने या त हामीले नेपालीमा लेख्नुपर्छ भने अर्को इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। तर हामीले कतिपय चाहिँ एक्जामहरूमा हेर्न सक्छौँ त्यहाँ लेखिएको हुन्छ वा दुवै, तर यसमा छैन हैन। त्यसैले या त हामी नेपालीमा लेखौँ या त इङ्ग्लिसमा लेखौँ हैन। तर नेपालीमा लेख्दा पनि जस्तै मुख्य टर्महरू हुन्छ नि त्यो चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा लेख्यो भने केही फरक चाहिँ पर्दैन। त्यसपछि हेर्न सक्छौँ सामान्यतः प्रत्येक एकाइबाट प्रश्न सोधिनेछ हैन। प्रत्येक एकाइको अङ्कभार तोकिए लामो उत्तर दिनुपर्ने प्रश्न एकै वा खण्ड गरी 2 वा 2 भन्दा बढी सोध्न सकिनेछ हैन। त्यसपछि हेर्न सक्छौँ अब हामी प्रथम पत्र हैन, प्रथम चरणको प्रथम पत्रमा हेर्न सक्छौँ, जुन कि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हैन प्रशासन सेवा तह 5 का सबै समूहका लागि रहेको छ। अर्थात् यो प्रथम पत्र चाहिँ यो सबै समूहको लागि एउटै रहेको छ 5औं लेभलको भने अर्को द्वितीय पत्र चाहिँ हामी जस्तो लेखामा भर्छौँ केमा भर्छौँ त्यो अनुसार चाहिँ फरक हुने गर्छ। ल अब प्रथम पत्र चाहिँ हामी जानौँ 1.1 अन्तर्गत सौर्य
मण्डलको बारेमा हामीले पढ्नुपर्छ, जस अन्तर्गत हामीले सूर्य ग्रह, उपग्रह, ताराहरू पढ्नुपर्छ। त्यसपछि 1.2 मा अन्तर्गत हामीले विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिमनदी, ताल, हिमताल, देश तथा तिनका राजधानी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 1.3 अन्तर्गत नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम र विशेषता, हैन। थप चाहिँ नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदीनाला, तालतलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, पर्यटन र व्यापार सम्बन्धी ज्ञान चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.4 मा हेर्न सक्छौँ नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, मल्लकाल र आधुनिक इतिहास, प्रमुख घटनाहरू सम्बन्धी सामान्य जानकारी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.5 मा हेर्न सक्छौँ हामी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला सङ्गीत चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.6 मा हेर्न सक्छौँ हामी अन्तर्राष्ट्रिय सम्बन्ध, हैन, तथा सङ्घ संस्था। यस अन्तर्गत चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घ र यसका एजेन्सीहरू, हैन, युनियन एन्ड इट्स एजेन्सी र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जसलाई सार्क पनि भनिन्छ, त्योसँग सम्बन्धित चाहिँ जानकारी हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपछि 1.6 अन्तर्गत हामीले नेपाल राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका महत्त्वपूर्ण व्यक्तित्व सम्बन्धी जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ, जसलाई हामी समसामयिक विषय भन्छौँ नि, हो यो यही अन्तर्गत पर्छ 1.7 अन्तर्गत। त्यसपछि हामी हेर्न सक्छौँ 1.8 अन्तर्गत नेपालको जलस्रोत अन्तर्गत सौर्य ऊर्जा, जलविद्युत विकास र नेपालको विद्युत प्राधिकरण सम्बन्धी जानकारी, हैन। यो सौर्य ऊर्जा र जलविद्युत विकास अब कुन जिल्लामा कुन विद्युत क्षेत्र छ त्योहरू पनि सामान्य ज्ञानमा चाहिँ सोध्ने गरेको हुन्छ। अथवा जस्तै अब चिलेमे खानी, हैन, त्यो छ, कति वार्डको छ, कहिलेदेखि निर्माण सुरु भएको छ, हैन, त्यो त्यस्तो गरी पनि सोधेको पाइन्छ। त्यसपछि नेपालको प्रचलित संविधान र नेपालको शासन प्रणाली सम्बन्धी जानकारी चाहिँ रहेको छ। त्यसपछि बौद्धिक परीक्षण अन्तर्गत जुन कि प्रथम चरणको हामीले 4वटा खण्ड हेऱ्यौँ, त्यसमध्येको दोस्रो खण्ड बौद्धिक परीक्षण रहेको छ, अर्थात् 2.1। शाब्दिक तार्किक परीक्षण, त्यस अन्तर्गत शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षर सङ्केत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पङ्क्ति, अगमन निगमन चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 2.2 अन्तर्गत अशाब्दिक तार्किक परीक्षण, अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक, हैन, त्यसपछि वर्गीकरण, तार्किक, चित्रात्मक विश्लेषण, त्यसपछि भेन चित्र, हैन। त्यसपछि हामीले त्रिभुज, वर्गहरूको संरचना, चित्र वा आकृति, बनावट र विश्लेषण पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ सामान्य गणित, हैन, जुन कि प्रथम पत्रको तेस्रो चरण रहेको छ। सामान्य गणित अन्तर्गत हामी हेर्न सक्छौँ प्रतिशत, हैन, प्रतिशत पढ्नुपर्ने हुन्छ। त्यसपछि भिन्न, हैन, त्यसपछि दशमलव, त्यसपछि अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम र एकीक नियम चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ कम्प्युटर सम्बन्धी ज्ञानमा चाहिँ 4.1 अन्तर्गत वर्ड प्रोसेसिङ, एक्सेल, पावर पोइन्ट, इन्टरनेट सम्बन्धी जानकारी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ 4.2 अन्तर्गत कम्प्युटरको इतिहास र यसको उपयोग, हैन, यो कम्प्युटरमा एमएस वर्ड, एक्सेल, पावर पोइन्ट र इन्टरनेटसँग सम्बन्धित जानकारी प्राप्त गर्नुपर्छ भने 4.2 मा चाहिँ कम्प्युटरको इतिहास र यसको उपयोगितासँग सम्बन्धित पढ्नुपर्ने हुन्छ, हैन। त्यसपछि हामी लागौँ यो प्रथम पत्रको 4वटै खण्ड भइसकेपछि हामी द्वितीय पत्रमा लाग्छौँ, जुन कि यस प्रकार रहेको छ, हैन। यो चाहिँ प्रशासन समूहको लागि मात्र रहेको छ। हामीले अगाडि नै हेऱ्यौँ कि यो प्रथम पत्र चाहिँ सबै समूहको लागि एउटै हुन्छ भने यो द्वितीय पत्र चाहिँ प्रत्येक समूह, जस्तै अब प्रशासनको लागि भयो, लेखाको लागि भयो, हैन, त्यो समूह अनुसार फरक हुने गर्छ। हामी यो चाहिँ प्रशासन समूहको लागि चाहिँ पढिरहेको छौँ, हैन। यसको चाहिँ हेर्न सक्छौँ विषयगतमा 1 नम्बरमा चाहिँ विद्युत विकास, नेपाल विद्युत प्राधिकरण र सम्बद्ध निकायहरू सम्बन्धी जानकारी, जुन कि 2वटा क्वेसन 10-10 मार्कको सोध्छ, अर्थात् 20 मार्कको चाहिँ यो खण्डबाट सोध्छ। यस खण्डको चाहिँ 1.1 अन्तर्गत नेपालमा जलविद्युतको सम्भावना र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका, हैन। त्यसपछि 1.2 अन्तर्गत विद्युत ग्राहकहरूको वर्गीकरण र औचित्य। त्यसपछि 1.3 अन्तर्गत जल तथा शक्ति आयोग, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, विद्युत नियमन आयोग सम्बन्धी जानकारी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 2 अन्तर्गत कार्यालय सञ्चालन तथा व्यवस्थापन, जस अन्तर्गत चाहिँ 2टा क्वेसन 5-5 मार्कको सोध्छ, अर्थात् 10 मार्कको र 2टा क्वेसन चाहिँ
10 मार्कको सोध्छ हैन, अर्थात् 20 मार्कको। अर्थात् यो हेर्दाखेरि यो चाहिँ 30 मार्कको चाहिँ यो खण्ड रहेको छ भने योभन्दा माथिल्लो खण्ड जुन विद्युतसँग सम्बन्धित थियो त्यो चाहिँ 20 मार्कको मात्र रहेको थियो हैन। अर्थात् यो चाहिँ अलिकति बढी इम्पोर्टेन्स रहेको छ हैन। यसपछि हेर्न सक्छौँ 2.1 अन्तर्गत पत्राचार तथा फाइलिङ, पत्राचार पत्रहरूको वर्गीकरण र फाइलिङ प्रक्रियाहरू, कर्मचारीको व्यक्तिगत फाइल सम्बन्धी अभिलेख प्रक्रिया। त्यसपछि 2.2 अन्तर्गत सुपरवेक्षण, नियन्त्रण, निर्देशन र समन्वयनका बारेमा सामान्य जानकारी। त्यसपछि सुपरवेक्षण र मूल्याङ्कनका प्रक्रियाहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 2.3 अन्तर्गत कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, कार्यालय व्यवस्थापनका महत्त्व र अवधारणा। त्यसपछि अभिलेख व्यवस्थापन, उद्देश्य तथा महत्त्व हैन। त्यसपछि कर्मचारीको व्यक्तिगत फाइल सम्बन्धी अभिलेख प्रक्रिया चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 2.4 अन्तर्गत हामी हेर्न सक्छौँ कार्यालयमा जनसम्पर्क र सञ्चारको महत्त्व, सञ्चारका प्रकार र माध्यम। त्यसपछि कार्यालयमा व्यवस्थापन सूचना प्रणाली जसलाई एमआइएस पनि भन्छौँ हैन, त्यो पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि यसको आवश्यकता र महत्त्व पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 2.5 मा चाहिँ सामान्य प्रशासन र कर्मचारी प्रशासनको अर्थ हैन, उद्देश्य र यी दुई बीचको भिन्नता हैन। त्यसपछि हामी हेर्न सक्छौँ सामाजिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता। अर्थात् 2.5 अन्तर्गत हामीले सामान्य प्रशासन र कर्मचारी प्रशासनको अर्थ, उद्देश्य र यी दुई बीचको भिन्नता र सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता पढ्नुपर्ने हुन्छ। त्यसपछि 2.6 मा हेर्न सक्छौँ सङ्गठनको परिचय र किसिम र 2.7 मा हेर्न सक्छौँ उत्प्रेरणा र कार्यालयमा यसको महत्त्व। त्यसपछि 2.8 मा टिप्पणीको परिचय र टिप्पणी तरिका हैन, टिप्पणीको परिचय र लेख्ने तरिका चाहिँ पढ्नुपर्ने हुन्छ हैन। दोस्रो पत्रको हामीले दोस्रो खण्ड हेऱ्यौँ। त्यसपछि यो तेस्रो खण्डमा हेर्न सक्छौँ जुन कि 10 मार्कको रहेको छ मात्रै हैन, दुईवटा क्वेसन चाहिँ 5-5 मार्कको गरी सोध्ने छ। यस अन्तर्गत सार्वजनिक सेवा प्रवाह र सुशासनको बारेमा पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत हामीले 3.1 अन्तर्गत सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका र माध्यमहरू पढ्नुपर्ने हुन्छ हैन। साथै सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं स्रोतहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि 3.2 अन्तर्गत सुशासन, अवधारणा र आवश्यकता, महत्त्व, नागरिक वडापत्र चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि कानुन सम्बन्धी ज्ञान हैन, यस अन्तर्गत चाहिँ 40 मार्क हुन्छ। अर्थात् यो दोस्रो पत्रको मैले 3वटा अगाडिको प्रश्न त्यो खण्ड हेराइदिएँ हैन, 1 2 3 गरेर। यो चौथो चाहिँ 40 मार्क। अर्थात् यो हामी हेर्न सक्छौँ यो कार्यालय व्यवस्थापन कार्यालय सञ्चालन तथा व्यवस्थापन जुन कि 30 मार्कको रहेको छ, त्यसपछिको सबभन्दा ठुलो चाहिँ यही रहेको छ, कानुनसँग सम्बन्धित चाहिँ त्यो। यस अन्तर्गत हामीले 1 नम्बरमा नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन कानुन चाहिँ पढ्नुपर्ने हुन्छ, जुन कि 3वटा क्वेसन 5-5 मार्कको आउँछ अनि 15 मार्कको, एउटा क्वेसन ठुलो आउँछ जसमा जुन कि 10 मार्कको रहेको छ। यस पाठमा हामी हेर्न सक्छौँ 1.1 अन्तर्गत नेपाल विद्युत प्राधिकरण ऐन 2041। त्यसपछि 1.2 अन्तर्गत नेपाल विद्युत प्राधिकरणको प्रचलित कार्य कर्मचारी सेवा विनयावली। त्यसपछि 1.3 अन्तर्गत विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059 रहेको छ। त्यसपछि 1.4 मा हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन नियमावलीका देखाएका परिच्छेदहरू हैन। यस अन्तर्गत हामीले पुरै नपढेर त्यसको केही परिच्छेद चाहिँ मात्रै पढ्नुपर्ने हुन्छ, जुन जस अन्तर्गत क मा हेर्न सक्छौँ प्रारम्भिक परिच्छेद हैन। त्यसपछि ख मा लेखा परीक्षण र बेरोजी प्रछोट परिच्छेद 5। त्यसपछि ग मा हेर्न सक्छौँ सम्पत्तिको जिम्मा, लागत, संरक्षण र बर बुझारत परिच्छेद 6। त्यसपछि खरिद सम्बन्धी अन्य व्यवस्था परिच्छेद 16। त्यसपछि 1.5 अन्तर्गत विद्युत ऐन 2049 हैन। 1.6 अन्तर्गत विद्युत नियमन आयोग ऐन 2074। त्यसपछि 1.7 मा चाहिँ विद्युत वितरण नियमावली 2059 को परिच्छेद 3 मिटर जाँच तथा मिटर रिडिङसँग सम्बन्धित व्यवस्था चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 2 नम्बरमा यो कानुन अन्तर्गत जुन कि हामी 40 मार्क पढ्छौँ नि, त्यसको 2 नम्बर चाहिँ हेर्न सक्छौँ नेपालको प्रचलित संविधान तथा अन्य कानुनसँग सम्बन्धित पढ्नुपर्छ। यस अन्तर्गत चाहिँ एउटा 5 मार्कको क्वेसन आउँछ भने एउटा 10 मार्कको क्वेसन आउँछ। यस अन्तर्गत नेपालको प्रचलित संविधान हैन। त्यसपछि त्यो प्रचलित संविधान पनि पुरै संविधान नपढेर केही भाग मात्रै पढ्नुपर्ने हुन्छ, जसको क नम्बर हेर्न सक्छौँ प्रारम्भिक, ख नम्बर नागरिकता, ग नम्बर मौलिक हक र कर्तव्य, घ नम्बरमा राज्यको निर्देशक सिद्धान्त, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, राज्यको दायित्व चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ अङ्ग नम्बरमा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड हैन। च नम्बरमा सङ्घीय कार्यपालिका, 6 नम्बरमा सङ्घीय व्यवस्थापिका,
ज नम्बरमा न्यायपालिका, झ नम्बरमा संवैधानिक निकाय, समिति, आयोग र परिषद। त्यसपछि 2.2 मा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059। त्यसपछि 2.3 मा चाहिँ सार्वजनिक सेवा सञ्चालन ऐन 2014 चाहिँ पढ्नुपर्ने हुन्छ हैन। साथै यहाँ लेखेको छ द्रष्टव्य। यसमा के भन्न खोजिएको छ भने हामीले यी नियम कानुन चाहिँ पढ्दाखेरि यदि 3 महिना अगाडि कुनै ऐन कानुन चाहिँ संशोधन भएको छ भने हैन, यो सिलेबसभित्र परेको चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै अब नागरिकता विधेयक पढेको छ हैन, नागरिकतासँग सम्बन्धित छ। यदि 3 महिना अगाडि केही चेन्ज भएको छ भने पुरानो होइन कि यो 3 महिना अगाडि चेन्ज भएको छ, त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ भन्न खोजिएको छ। अब नेक्स्ट भिडियोमा हामी यो 5औं तहको पनि अहिले हामीले पढेको यो मिटर रिडर सुपरभाइजरको 5औं तह छ हैन, यसको अर्को पार्ट तह 5 लेखापालको पनि हामी लिएर आउँदैछौँ। त्यसको हेर्नको लागि माथिको आई बटनमा हेर्नुहोस्। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट गरी यी र यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि फेसबुक पेज र युट्युब च्यानल एजुकेट द वुमनलाई सब्स्क्राइब गरी भिडियोलाई आफ्ना नजिकका 5 जना साथीलाई सेयर गरी ज्ञान बाँड्ने मुहिममा आफ्नो अमूल्य सहयोग प्रदान गरौँ। धन्यवाद।